सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अगाडिको क्लासमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्ट भित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौं है। यो भन्दा अगाडि हामीहरुले धेरैवटा च्याप्टरको विषयमा छलफल गरिसकेका छौं र आजको क्लासबाट चाहिँ हामीहरु एउटा न्यू च्याप्टर युनिट 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडको विषयमा छलफल गर्ने क्रममा छौं। यो च्याप्टरबाट हामीहरुलाई फाइनल एक्जाममा धेरै नै इम्पोर्टेन्ट क्वेशन है, हामीहरुलाई लङ न्यूमेरिकल प्रोब्लम आउँछ। त्यसकारणले गर्दा यो च्याप्टरलाई विशेष गरेर फोकस गरेर पढ्नु होला है, अध्ययन गर्नु होला। हामीहरु यहाँ बेसिक कुराबाट अध्ययन गराउँदै जाने छौं तपाईहरुलाई भन्दै मैले क्लासलाई सुरुवात गर्न चाहे है। यो च्याप्टर जुन फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडबाट हामीहरुलाई फाइनल एक्जाममा 8 मार्क्स को न्यूमेरिकल प्रोब्लम आउँछ। पहिलो कुरा बुझ्नु होला, 8 मार्क्स को न्यूमेरिकल प्रोब्लम फिक्स्ड आउँछ। पहिलो कुरा है, जुन फाइनान्शियल स्टेटमेन्ट मोडल मेथड भन्दाखेरि तपाईहरुले शीर्षकबाट छुट्याउन सक्नु भएन भने तपाईहरुले सुनिरहेको भाषामा भन्नु पर्दा यहाँबाट हामीहरुलाई मल्टी स्टेपको इन्कम स्टेटमेन्ट है, रिटेन अर्निङ र ब्यालेन्स सिट बनाउनु भनेर सोध्छ। त्यसैगरी नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनाउनु भनेर सोध्छ है। नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएस र मल्टी स्टेपको हिसाब हामीहरु गर्न गइरहेका छौं। हामीहरुलाई कि त मल्टी स्टेपको तरिकाले गर्नु भन्छ, मल्टी स्टेपबाट आउँछ, कि त एनएफआरएस बाट आउँछ, कि त मल्टी स्टेपबाट 8 मार्क्स न्यूमेरिकल प्रोब्लम आउँछ। मल्टी स्टेपको इन्कम स्टेटमेन्ट बनाउनु, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु र ब्यालेन्स सिट बनाउनु भनेर 8 मार्क्स मा आउन सक्छ। और भनेको अथवा कि त नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट तयार गर्नु है भनेर आउँछ। त्यसकारणले गर्दा यो विशेष च्याप्टर हो है। हामीहरुले यहाँ के बनाउनु पर्ने छ, इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट। त्यसकारणले गर्दा जस्तै हामीहरुले यो फाइनान्शियल स्टेटमेन्ट वित्तीय विवरण आधुनिक विधि नयाँ मेथड भनेको छ नि त हो, आधुनिक विधि भनेको नयाँ। त्यसै कारणले वित्तीय विवरणहरु हेर्दाखेरि हामीले इन्कम स्टेटमेन्ट भनेको पहिलो कुरा बुझौं, इन्कम स्टेटमेन्ट भन्नु र इन्कम स्टेटमेन्ट भन्नु र प्रॉफिट एन्ड लस भन्नु, लस एकाउन्ट भन्नु एउटै हो। क्या रे साथी हो, एउटै हो भनेर बुझ्ने है। इन्कम स्टेटमेन्ट र प्रॉफिट एन्ड लस एकाउन्ट भनेको एउटै हो। जस्तै प्रॉफिट एन्ड लस हामीले त सुनिरहेको, प्रॉफिट एन्ड लस माथि गरिन्थ्यो। कुनै पनि एउटा कम्पनी अथवा अर्गनाइजेसनमा इन्कम जति भयो त्यसमा एक्सपेन्सेस घटाउँदै जति आउँथ्यो त्यसलाई प्रॉफिट भनिन्थ्यो। जस्तै हामीहरुको ए भन्ने एउटा कम्पनी छ है, पहिलो प्रॉफिट एन्ड लसको कुरा बुझिहालौं, इन्कम स्टेटमेन्टको कुरा बुझिहालौं। जस्तै एउटा ए भन्ने कम्पनी छ। आज हामीहरु सुरुमा इन्कम स्टेटमेन्टलाई सुरुवात गर्छौं, यसलाई बुझ्छौं, त्यसपछि अरूलाई क्रमिक रूपमा बुझ्दै जाउँला है त साथी हो। ल, ए भन्ने कम्पनी छ। यो कम्पनीमा चाहिँ जस्तै 1 लाख रुपैयाँकै भयो इन्कम भयो है। यो कम्पनीलाई जस्तै कारोबार गर्दै जाँदा यो त इन्डेटको कुनै पनि इयरको वर्षको अन्तिममा बनाइन्छ नि त इन्कम स्टेटमेन्ट। यो कम्पनीले 1 लाख रुपैयाँ इन्कम भयो है। अनि 85,000 के भयो, एक्सपेन्सेस भयो। EXPN भनेको एक्सपेन्सेस भयो है। इन्कम 1 लाख छ, एक्सपेन्सेस 85,000 भयो। आम्दानी 1 लाख आम्दानी भएको थियो, त्यसमा 85,000 त खर्चै भयो भने यो कम्पनीलाई नाफा चाहिँ कति भयो साथी हो, 15,000 भयो हो। यो 15,000 लाई नेट इन्कम अथवा नेट प्रॉफिट हो, नेट प्रॉफिट आफ्टर ट्याक्स भनिन्छ क्या। एउटै कुरा हो नि त। यो कम्पनीको नाफा कति हो, 15,000 हो। त्यसरी बुझ्ने। जस्तै यही कन्डिसनमा के हुन सक्छ त भन्दाखेरि जस्तै यतापटि हेर्नु त, यहाँ 85,000 इन्कम हुन सक्छ है। 1 लाख रुपैयाँ चाहिँ के हुन सक्छ, एक्सपेन्सेस हुन सक्छ। यो कन्डिसनमा के हुन्थ्यो, यो कम्पनीलाई ए भन्ने कम्पनी छ, इन्कम भयो 85,000, खर्च छ 1 लाख भने कति हजार घाटा भयो, 15,000। यसलाई के भनिन्छ, लस। यही इन्कम भयो कि लस भयो भन्ने कुरा निकाल्छौँ हामी प्रॉफिट एन्ड लसमा। इन्कम स्टेटमेन्ट त हेर्ने हो, कुनै पनि एउटा कम्पनीको इन्कममा एक्सपेन्सेस घटाउँदा नाफा भयो कि नोक्सान भयो भन्ने कुरा हामीहरु गर्दै जाँदा निकाल्छौं। प्राय हामीहरुलाई मल्टी स्टेपको इन्कम स्टेटमेन्ट दिँदा प्रॉफिटकै कुरा दिएको हुन्छ साथी हो। त्यसकारणले गर्दा हामीहरु नेट प्रॉफिट आफ्टर ट्याक्सको कुरालाई खोजी गर्छौं है त। ल, अब जस्तै कुनै पनि एउटा अर्गनाइजेसन अथवा कम्पनी छ, त्यो कम्पनीको सबैभन्दा सुरुवातको रेभेन्यू अथवा इन्कम चाहिँ के हो त भन्दाखेरि सेल्सको कुरा हो। त्यो कुरालाई हामीहरु यहाँ लेखिदिन्छौं। हामीहरु आजको क्लासमा मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट बनाउन सिक्दै छौं। त्यसरी बुझ्ने। के साथी हो, मल्टी स्टेप भनेको धेरैवटा स्टेपमा हामीहरु डिभाइड गरेर पढ्छौं। जस्तै इन्कमहरुलाई पनि छुट्टा-छुट्टै स्थानमा राख्छौं, खर्चहरुलाई पनि आफ्नो शीर्षक वाइज कुराहरुलाई राख्छौं। जस्तै कस्ट अफ गुड्स सोल्डमा भएको खर्च अथवा अपरेटिङ एक्सपेन्सेस सञ्चालनगत खर्च भएको खर्च हो, यसरी छुट्याएर राखिदिन्छौं मल्टी स्टेपमा है। अब हामीहरुलाई यहाँ जस्तै सबैभन्दा सुरुमा हुने इन्कम के रे साथी हो, सेल्सको कुरा। सेल्स भनेर लेख्दियौं है, सेल्स। ल, सेल्स भनेर लेख्दियौं है।
सेल्स। जस्तै कुनै पनि एउटा कम्पनीले आफूसँग भएको सामान बेचेर पैसा इन्कम गर्ने हो नि त, आम्दानी गर्ने हो, त्यसकारणले गर्दा सेल्स भयो हो। अब यो सेल्समा सेल्स रिटर्नको कुरा, रिटर्न इनवार्डको कुरा हामी घट्छ क्या साथीहरु, के अरे साथीहरु, सेल्स रिटर्न है, सेल्स रिटर्नको कुरा हामी गर्छ। जस्तै हामीहरूले कसैलाई उदाहरणमा हामीहरूले कसैलाई सामान बेचेका थियौँ हो, सामान बेचेका थियौँ, त्यो सामान चाहिँ रिटर्न आयो, हामीलाई फिर्ता आयो भने हामीले के गरिदिन्छौँ, घटाइदिन्छौँ। ल यहाँ यसरी ट्याक्कसँगले हो, ब्राकेट भनेको यहाँ मैले ब्राकेट दिँदैछु नि, सानो ब्राकेट स्मल ब्राकेट, यसलाई चाहिँ के भन्छ एकाउन्टमा ब्राकेट दिनु भनेको त्यो माइनस हो, त्यसरी बुझ्ने है। अब सेल्समा सेल्स रिटर्न घटायो। अर्को कुरा के गर्छ त भन्दाखेरि रिटर्न इनवार्ड है, रिटर्न इनवार्ड भन्ने कुरा लेखिदिने, ट्याक्कसँगले रिटर्न इनवार्ड, ट्याक्कसँगले घटाइदिने, रिटर्न इनवार्ड अथवा सेल्स रिटर्नको कुरा आयो भने सेल्ससँग घटाइदिने, त्यसरी बुझ्ने है। सेल्ससँग सेल्स रिटर्न इनवार्ड घटाइसकेपछि यहाँ के आउँछ, नेट सेल्स भन्ने कुरा आउँछ, के अरे साथीहरु, नेट सेल्स भन्ने कुरा आउँछ। यसलाई यतापट्टि लेखिदिने, यसमा यो र यो घटाएर यतापट्टि लेखेको है जम्मा जम्मी। अब हेर्नु होला लेस। अब जहिले पनि हामीहरू इन्कममा एक्सपेन्सेसको कुरालाई घटाइदिन्छौँ अनि त हामीहरू नेट इन्कम निकाल्न सक्छौँ, त्यसकारणले गर्दा यो इन्कम भयो। अब एक्सपेन्सेस एउटा कुरा के लेखिदिन्छौँ त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड। बिस्तारै सुन्दै जानु होला, सजिलो छ साथीहरु, धेरै नै है। कस्ट अफ गुड्स सोल्ड, यो कस्ट अफ गुड्स सोल्ड भनेको कस्तो खालको खर्च हो भने नि साथी हो, जस्तै कुनै पनि एउटा मार्कर उत्पादन गर्ने कम्पनी छ, यो मार्कर उत्पादन गर्ने कम्पनीले चाहिँ आज यो मार्कर बनाउन सुरुवात गर्छ, यो बनाउन्जेलसम्मको खर्च क्या, पुरै बनिन्जेलसम्मको फिनिश गुड्स बनिन्जेलसम्मको खर्च। जस्तै यो मार्कर उत्पादन गर्ने कम्पनीले यो टोप्रो बनाउनु पर्ला है, यो खोलहरू बनाउनु पर्ला, यहाँ भित्र मसिलाउने सुइरोहरू बनाउनु पर्ला हो, त्यो इत्यादि सबै बनाउँदाखेरि लागेको खर्चलाई के भनिन्छ, कस्ट अफ गुड्स सोल्डको खर्च भनिन्छ। त्यसकारणले गर्दा यहाँनिर हामीले के गरिदिन्छौँ त कस्ट अफ गुड्स सोल्डमा भन्दाखेरि सबैभन्दा सुरुमा ओपनिङ स्टक भनेर एडजस्ट गरिदिन्छौँ। ओपनिङ स्टक अगाडि उभिएको सामान छ भने यहाँनिर हामीहरू लेखिदिन्छौँ ओपनिङ स्टक भनेर लेखिदिन्छौँ। ल ओपनिङ स्टक है, यो कस्ट अफ गुड्स सोल्डले एकाउन्टमा छोड्नेवाला छैन, राम्ररी बुझ्नु होला, ओपनिङ स्टक है। अब यस पछाडि के हुन्छ त भन्दाखेरि एड पर्चेज, के अरे साथी हो, पर्चेज भनेर लेखिदिउँ। ल पर्चेज भनेर लेखिदिउँ। ल पर्चेज चाहिँ मैले यतापट्टि लेखेर, किनकि यो पर्चेज चाहिँ मैले यतापट्टि किन लेख्दैछु भने नि साथी हो, यो कस्ट अफ गुड्स सोल्ड धेरैवटा टर्म छन्, त्यसमा पर्चेजमा पर्चेज रिटर्नको कुरा र रिटर्न आउटवार्डको कुरालाई घटाउनु पर्ने हुन्छ, त्यसकारणले गर्दा मैले यतापट्टि लेखेको है। सेल्समा सेल्स रिटर्न र रिटर्न इनवार्ड घटे जस्तै यो पर्चेजमा के घट्छ साथी हो, पर्चेज रिटर्न त एउटा भइहाल्यो, पर्चेज रिटर्न भइहाल्यो हो, पर्चेज रिटर्न। यहाँ सुन्नु होला, पर्चेज रिटर्न यहाँ ब्राकेट भनेको के अरे साथी हो, एकाउन्टमा माइनस पर्चेज रिटर्न। हामीहरूले कहीँबाट पर्चेज गरेर खरिद गरेर सामान ल्याएका थियौँ, त्यो सामान हामीहरूलाई युज भएन हो, अथवा बिग्रियो, सडिएको सामान रहेछ भने त्यसलाई रिटर्न गरिदिन्छौँ, त्यो घटाइदिन्छौँ। अर्को के हुन्छ अरे साथी हो, यसकै ठाउँमा लेसै हुन्छ के, पर्चेज रिटर्न आउटवार्ड, रिटर्न आउटवार्ड। यहाँ सुन्नु ल साथी हो, यहाँनिर सेल्ससँग सेल्स रिटर्न घट्यो, रिटर्न इनवार्ड घटे जस्तै पर्चेजसँग पर्चेज रिटर्न आउटवार्डको कुरा घट्छ, त्यो कहिल्यै कविजुग नबिर्सिने। यतिले गर्दा पनि पछि एक्जाममा हिसाब बिग्रिन सक्छ है साथी हो। यो त मोटो च्याप्टर हो, 8 मार्क्समा अनिवार्य आउने क्वेसन हो, त्यसकारणले गर्दा राम्ररी ध्यान दिनु होला। यति कुरा भइहाल्यो। अब यहाँ हेर्नु होला, यहाँनिर के आउँछ त भन्दाखेरि जस्तै हामीहरूले जस्तै सुरुमा ओपनिङ स्टक भनेको अघिल्लो वर्षको तालिम खरिद गरेर ल्यायौँ, साँच्चै हामीहरूले यो पर्चेज गरेर सामान ल्याउँदैछौँ भने के लाग्छ, भाडा लाग्छ। जस्तै क्यारेजको कुरा लाग्न सक्छ, क्यारेज भन्ने कुरा आउन सक्छ, क्यारेज इनवार्ड अथवा यो क्यारेजको केस के आउन सक्छ भने नि साथी हो, यो लेख्नु ल क्यारेज। जस्तै क्यारेज भनेको के अरे साथी हो, ल्याउँदाखेरि लागेको भाडा, त्यसरी बुझ्ने के अरे साथी हो। जस्तै क्यारेज इनवार्ड भन्न सक्छ, क्यारेज अन पर्चेज भन्न सक्छ, फ्रेड इनवार्ड भन्न सक्छ, फ्रेड अन पर्चेज भन्न सक्छ। यी सबै कुराहरू भनेका के हो, कुनै पनि ठाउँबाट सामान किनेर ल्यायौँ, ल्याउँदाखेरि लागेको भाडाको कुरा हो। ल जस्तै यसलाई के भन्न सक्छ त भन्दाखेरि क्यारेज हो, क्यारेज इनवार्ड है। अनि क्यारेज अन पर्चेज हो, फ्रेड इनवार्ड है, क्यारेज इनवार्ड, क्यारेज अन पर्चेज, फ्रेड इनवार्ड, प्राइस फ्रेड अन पर्चेज है। यति कुरा आयो भने के अरे साथी हो, एउटै हो है, एउटै
हो यो कहाँ जाँदो रहेछ साथी? यो कस्ट अफ गुड्स सोल्डमा क्यारेज इनवार्डको कुरा है, अनि क्यारेज अन पर्चेजको कुरा, फ्रेड इनवार्डको कुरा, फ्रेड अन पर्चेज कहीँबाट हामीले सामान किनेर ल्यायौँ भने ल्याउँदाखेरि लागेको भाडाको कुरा रहेछ। त्यसरी बुझ्ने है, यसरी छुट्याउने। यति शब्दहरू आयो भने यहाँनिर ल्याएर टुप्लुका लेखिदिने। अब यो सबै त आउँदैन, एउटा आउने हो जम्मा जम्मी जानिराख्ने। एउटा आयो भने त्यो मध्ये एउटा आयो भने ल्याएर टुप्लुका राखिदिने, त्यति हो कुरा, काम खलास भइहाल्यो हेर्नु है। अब यस पछाडि के आउँछ त भन्दाखेरि जस्तै हामीले विदेशबाट त्यो सामान ल्याएको हुन सक्छ, पर्चेज गरेर त्यो विदेशबाट ल्याएको सामान छ भने यहाँनिर भन्सार महसुल लाग्छ। त्यसलाई के भन्छ? कस्टम ड्युटी। के अरे साथीहरु? कस्टम ड्युटी भन्छ है। कस्टम ड्युटी भनेको भन्सार महसुल। जस्तै हामीहरूले इन्डियाबाट कुनै सामान ल्याउँदैछौँ भने त्यो सामानमा के लाग्छ? भन्सार लाग्छ। भन्सार महसुल त सुन्नु भएको छ नि? हो, त्यसलाई भन्छ के? कस्टम ड्युटी। यो लेखिदिने झ्याप्पसँगले हो, कस्टम ड्युटी। अब यहाँनिर आउँछ अर्को कुरा के साथी हो? वेजेस। वेजेसको कुरा आउँछ। यहाँ हेर्नु है, वेजेसलाई मैले यतापट्टि लेखेँ। जस्तै यो वेजेसमा कहिलेकाहीँ तिर्न बाँकी हुन सक्छ क्या। जस्तै 10,000, जस्तै यहाँ हेर्नु ल, 12,000 ज्याला दिनुपर्ने। वेजेस भनेको ज्याला, श्रम है। 12,000 दिनुपर्ने। कम्पनीले कति मात्रै दिएको हुन सक्छ? 10,000 मात्रै दिएको हुन सक्छ। जम्मा दिनुपर्ने 12,000, दियो 10,000 भने कति हजार दिन बाँकी भयो? 2,000 हो। यो 2,000 लाई के भन्छ? आउटस्ट्यान्डिङ भन्छ क्या, तिर्न बाँकी हो। यिनीहरूलाई के शब्द भनेर आउन सक्छ? ड्यू, टु बी पेड, स्टिल टु बी पेड है, यस्तो कुराहरू आउन सक्छ। अहिले म लेखि पनि दिन्छु, अहिले यति बुझ्नु होला। O/S भनेको आउटस्ट्यान्डिङ लेखेको है, वेजेस। O/S भनेको के अरे साथी हो? आउटस्ट्यान्डिङ वेजेस लेखेको ल मैले। ल आउटस्ट्यान्डिङ वेजेसलाई जोडिदिने, यताबाट लेखिदिने। अब हेर्नु, यति कस्ट अफ गुड्स सोल्ड यति भइसकेपछि ओपनिङ स्टकलाई के गरेको थियो साथी हो? सुरुमा लेखिसकेका छौँ हामीहरूले। अब लेस चाहिँ के गरिदिने? क्लोजिङ स्टक। जहिले पनि क्लोजिङ स्टकलाई घटाइदिने, ओपनिङ स्टकलाई जोडिदिने। क्लोजिङ स्टक भनेर लेखिदिउँ है, क्लोजिङ स्टक भनेर लेखिदिउँ। यो ट्यागसँगले केही छैन। अब यो माथिको सबै जोडिदिने, योसँग घटाइदिने, यतापट्टि जति आउँछ त्यसलाई यतापट्टि ट्यागसँगले लेखिदिने। यसलाई किन मैले ब्राकेट दिएँ भन्दाखेरि यहाँ हेर्नु त, लेस कस्ट अफ गुड्स सोल्ड भनेको लेस खर्च। त्यसकारणले गर्दा यो नेट सेल्स भनेको इन्कम हो। यो इन्कममा एक्सपेन्सेस घटाउँदा जति आउँछ त्यसलाई के भनिन्छ साथी हो? ग्रस प्रॉफिट। के अरे साथी हो? ग्रस प्रॉफिट भनिन्छ। यहाँ हेर्नु है त, ल ग्रस प्रॉफिट भनिन्छ। ट्यागसँगले लेखिदिने। के छ र? हेर्नुहोस् त कति सजिलो छ। यति गर्दाखेरि हामीले ग्रस प्रॉफिट निकाल्यौँ। अब ग्रस प्रॉफिट निकालिसकेपछि हामीहरू अपरेटिङ एक्सपेन्सेसको कुरालाई एडजस्ट गरिदिन्छौँ है त। जस्तै हेर्नु होला, सञ्चालनगत खर्च अब लेस गरिदिने, लेस अपरेटिङ एक्सपेन्सेस हो। अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस भित्र हामीहरूले नि साथी हो, यहाँ अलिकति कुरा थोरै कुरा बुझ्नुपर्छ होला हामीहरूले। जस्तै अपरेटिङ एक्सपेन्सेस भित्र नि हामीहरूले यो सञ्चालनगत खर्च हो। यो सञ्चालनगत खर्च भित्र चाहिँ यो कम्पनीको अफिसको पनि खर्च हुन सक्छ, सेलिङ बिक्री वितरण गर्ने पनि खर्च हुन सक्छ। त्यो दुईटा खर्चलाई हामीले छुट्याएर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् कसरी गर्ने त भन्दाखेरि यो अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने ए नम्बर दिने, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ EXPN भनेको के साथी हो? EXPN भनेको एक्सपेन्सेस लेखेको ल। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको नि साथी हो, ए नम्बर दिए, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेखे। यो भनेको के हो त भन्दाखेरि जेनरल भनेको साधारण है, अनि साधारण तथा एडमिनिस्ट्रेटिभ भनेको प्रशासनिक खर्च। जस्तै अफिसको खर्च र प्रशासनको खर्च जान्छ क्या यहाँनिर। यहाँनिर अफिस एन्ड एडमिनिस्ट्रेटिभ लेख्दा पनि भयो, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ लेख्दा पनि ओके, केही फरक परेन है। यहाँनिर के पर्न सक्छ? जस्तै एउटा कम्पनी छ, त्यो कम्पनीमा अफिस छ भने खर्चहरू के हुन सक्छ त भन्दाखेरि जस्तै सेलरी दिनु पर्ला, रेन्ट घर भाडा तिर्नु पर्ला है, इन्सुरेन्स गर्नु पर्ला कुनै सामानको, त्यस्तै कुराहरू जान्छ क्या। डिप्रिसिएसन, फिक्सडको कुरा पर्न सक्छ, प्रिपेड इन्सुरेन्स, एक्सपायरको कुराहरू पर्न सक्छ है। ल जस्तै ए नम्बर दिउँ, यो ए नम्बरमा के पर्न सक्छ? सेलरी। सेलरी भनेर लेख्दिएँ ल, सेलरी है। अब मैले यहाँ अलिकति कुरा लेखेँ है, सेलरी भनेर यहाँनिर लेखिदिएँ हो। सेलरी भनेर यो धर्कोदेखि पनि यतापट्टि लेख्दैछु, यहाँ केही कुछ छ है बुझ्ने। अब यो सेलरी भनेर त्यसरी लेख्ने गर्दा यहाँनिर के आउन सक्छ त भन्दाखेरि ए आउटस्ट्यान्डिङ। ल आउटस्ट्यान्डिङ, O/S आउटस्ट्यान्डिङ सेलरी। यो के लेखेको भने नि साथी हो, म बुझाउँछु ल। अब हेर्नु ल, सेलरी भनेर लेखिदिउँ। आउटस्ट्यान्डिङ सेलरी जहिले पनि के हुन्छ? जोडिन्छ ल। यो र यो जोडेर यताबाट लेखिदिने। आउटस्ट्यान्डिङ भन्ने कुरा जोडिन्छ, प्रिपेड भन्ने कुरा के हुन्छ? घट्छ। अब सुन्नु, यहाँनिर अलिकति कुरा लेखिहालौँ। आउटस्ट्यान्डिङ भन्ने कुराहरू के आउन सक्छ, के चाहिँ जोड्ने त भन्ने कुरा हेर्नु है त। ल यस्ता कुराहरू के जोड्ने त भन्दाखेरि फेरि सेलरीमा मात्रै जोडिने होइन, अरू कुरा रेन्टमा पनि जोडिन सक्छ, इन्सुरेन्समा पनि जोडिन सक्छ है। ल ड्यू भन्ने कुरा आयो भने पेएबल,
पेएबल भन्ने कुरा आयो भने, आउटस्ट्यान्डिङ भन्ने कुरा आयो भने है, ड्यू पेएबल आउटस्ट्यान्डिङ टु बी पेड भन्ने कुरा आयो भने, ड्यू पेएबल आउटस्ट्यान्डिङ टु बी पेड है, स्टिल टु बी पेड, स्टिल टु बी पेड, यी कुरा एकदमै इम्पोर्टेन्ट हुने है साथी हो। अनपेड के अरे साथी हो, टु बी पेड, अनपेड पेएबल है, यो के अरे साथी हो, तिर्न बाँकी हो। यति शब्द आयो भने जोडिन्छ क्या। जस्तै ड्यू भनेर आयो भने माउन्टेन ड्यू होइन, यो ड्यू भनेर आयो भने तिर्न बाँकी रहेछ भनेर बुझ्ने, पेएबल भनेर आयो भने तिर्न बाँकी रहेछ भनेर बुझ्ने, आउटस्ट्यान्डिङ आयो भने तिर्न बाँकी रहेछ भनेर बुझ्ने, टु बी पेड भनेर आयो भने तिर्न बाँकी रहेछ भने बुझ्ने, स्टिल टु बी पेड भनेर आयो भने के बुझ्ने, तिर्न बाँकी रहेछ भनेर बुझ्ने। त्यति कुरा बुझिसकेपछि हामीहरूले के गर्छौँ त भन्दाखेरि यतापट्टि हेर्नुहोस् त साथी हो, यो O/S भनेको आउटस्ट्यान्डिङ लेखेको है, यही आउटस्ट्यान्डिङ। जस्तै कुनै पनि एउटा खर्च दिएको छ, खर्च दिइसकेपछि त्यहाँनिर आउटस्ट्यान्डिङ तिर्न बाँकीको कुरा छ भने त्यसलाई के गरिदिने रहेछ, जोडिदिने। अनि प्रिपेड भनेको अगाडि नै दिएको छ भने चाहिँ घटाइदिने क्या यही शब्दहरुमा। जस्तै मैले यहाँ सेलरीमा आउटस्ट्यान्डिङ सेलरी भनेर जोडे, यो दुईटा जोडेर यतापट्टि लेखेको जम्मा जम्मी कुरा त्यति नै हो है। अब मैले यतापट्टि गरे, तपाईहरुले फेरि यतापट्टि जाने हैन, तपाईहरुले यहीँदेखि तल लेख्दै जाने साथी हो है। तपाईहरु त्यो कपीमा यो फर्मेटलाई पूरा गरेर यहीँदेखि तल लेख्दै जाने, म यतापट्टि गए। ल अब हेर्नु होला, यस पछाडि हाम्रो के आउँछ त भन्दाखेरि जस्तै आउटस्ट्यान्डिङ सेलरीको कुरा आयो, रेन्ट आउन सक्छ क्या। जस्तै के आउन सक्छ, रेन्ट आउन सक्छ। ल रेन्ट भन्ने कुरा लेखिदिउँ ल, रेन्ट, रेन्ट भनेको के हो, घर भाडा क्या। जस्तै घर भाडा, जस्तै अफिसले घर भाडा पनि त तिर्नुपर्ने हुन सक्छ, रेन्टको कुरा आयो हो, रेन्ट। ल यहाँनिर रेन्ट, यो एमाउन्टदेखि पनि मैले यतापट्टि लेख्दैछु, म त यो एमाउन्ट र यो एमाउन्टलाई यतापट्टि धर्क ताने त मैले, त्यस कारणले गर्दा मिलाएर बुझ्ने तपाईहरुले है। रेन्ट भनेर लेखिदिउँ, रेन्ट भनेर लेखिसकेपछि अब यसमा चाहिँ लेस के गरिदिन्छु म, प्रिपेड रेन्ट, प्रिपेड रेन्ट। यो त एउटा एक्जाम्पल मात्र हो है। यसरी नै अरु केहीमा रेन्ट प्रिपेडको कुरा आयो भने घटाइदिइहाल्ने खर्चमा है, यतापट्टि लगेर राखिदिने। अब जस्तै हेर्नु त, यहाँनिर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र पर्ने सेलरी लेख्यौँ, आउटस्ट्यान्डिङसँग दुईटा जोडेर यतापट्टि लेख्यौँ, रेन्टसँग प्रिपेड रेन्ट घटाएर यहाँनिर लेख्यौँ। अब यहाँ अरु के हुन सक्छ अफिसको खर्च, इन्स्योरेन्स, इन्स्योरेन्स हुन सक्छ है, इन्स्योरेन्स हुन सक्छ, ट्यागसँग लेखिदिने इन्स्योरेन्स है। ल इन्स्योरेन्स पनि लेख्यौँ हामीहरूले है, रेन्ट लेख्यौँ, प्रिपेड रेन्ट घटाएर इन्स्योरेन्स लेख्यौँ है। त्यसैगरी प्रिपेड रेन्ट एक्सपायर्ड, प्रिपेड रेन्ट एक्सपायर्ड। ल प्रिपेड रेन्ट एक्सपायर्ड, जस्तै प्रिपेड रेन्ट मात्रै भनेको भए यो करेन्ट एसेट्स हुन्थ्यो, हाम्रो सम्पत्ति हुन्थ्यो है, तर एक्सपायर्ड भन्ने शब्दले गर्दा त्यो के भयो, खर्च भयो। त्यसरी बुझ्ने है। ल मैले अहिले यति लेखेँ, ल एउटा लेख्यौँ, डिप्रिसिएसन अन फिक्स्ड एसेट्स, डिप्रिसिएसन अन फिक्स्ड एसेट्स, फिक्स्ड एसेट्स। ल डिप्रिसिएसन अन फिक्स्ड एसेट्स, सुन्नु ल साथी हो, यहाँ के कुरा बुझ्नु पर्यो भने जस्तै हामीहरूले खर्चहरू लेख्यौँ, डिप्रिसिएसन फिक्स्ड लेख्यौँ, जस्तै यहाँनिर अडिट फी हुन सक्छ, प्रिन्टिङ एन्ड स्टेसनरी हुन सक्छ, लिगल चार्जको कुराहरू हुन सक्छ। यी सबै कुराहरू नाना भाती मैले लेखिनँ, किनकि हामीहरूलाई के थाहा हुन सक्छ त भन्दाखेरि जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा पर्ने भनेको कुनै पनि एउटा अफिसमा हुने खर्चहरू पर्ने हो। एउटा एउटा जानिसकेपछि आइहाल्छ। ल धेरै लेखेर किन फर्मेटलाई लामो पार्नु, यति मात्र लेख्नु है। ल ए नम्बर, जस्तै यो मैले ए नम्बर के गरेको भने यहाँनिर ए नम्बर देख्दै हुनुहुन्छ नि, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ, यहाँ पर्ने कुराहरू हामीले यहाँसम्म लेख्यौँ, अनि यो सबै जोडेर ए नम्बर दियौँ हामीहरूले। अब हेर्नु फर्मेट अर्को हेर्नु होला, बी नम्बर। जस्तै म ए बी किन लेख्दैछु भन्ने कुरा एकछिन बुझ्न एकछिन लाग्छ है, एकछिन पक्नु, हतार नगर्नु। अपरेटिङ एक्सपेन्सेस भित्र पर्ने एउटा ए लेख्यौँ, अर्को के लेख्दैछौँ, बी। अब यहाँ के पर्छ, सेलिङ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन एक्सपेन्सेस है। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको के हो त भन्दाखेरि बिक्री वितरण गर्दाखेरि लाग्ने खर्च। जस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसनमा के पर्छ त भन्दाखेरि पहिलो कुरा सुनौँ है, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा क्यारेज आउटवार्ड, क्यारेज आउटवार्ड, सुन्नु ल साथी हो, क्यारेज आउटवार्ड क्या। जस्तै अघि क्यारेज इनवार्ड भन्ने कुरा कस्ट अफ गुड्समा हामीले राख्दै थियौँ भने अहिले क्यारेज आउटवार्डलाई कहाँ राख्यौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। क्यारेज इनवार्ड भनेको सामान ल्याउँदाखेरि लागेको भाडा भने, क्यारेज आउटवार्ड भनेको सामान बिक्री वितरण गर्दाखेरि लागेको खर्च। त्यसकारणले गर्दा यहाँनिर लेखिदिन्छ हामीहरू, क्यारेज आउटवार्ड भयो हो। अब सेल्स कमिसन के अरे साथी हो, सेल्स कमिसन, सेल्स कमिसन भन्ने कुरा लेखिदिउँ ल, सेल्स कमिसन है, यतापट्टि लेखिदिउँ ल ट्याग। अब ट्राभलिङ एक्सपेन्सेस, एक्सपेन्सेस हो, ट्राभलिङ एक्सपेन्सेस भन्ने कुरा लेखिदिउँ है।
क्यारिज आउटवर्ड सेल्स कमिसन ट्राभलिङ एक्सपेन्सेस हो शोरूम रेन्ट ल शोरूम एक्सपेन्सेस है शोरूम एक्सपेन्सेस ल क्यारिज आउटवर्ड सेल्स कमिसन ट्राभलिङ एक्सपेन्सेस शोरूम एक्सपेन्सेस हो अनि यस्तै कुराहरु पर्छन् ल धेरै किन लेख्नु ल यति कुराहरु जस्तै बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरु क्या जस्तै थाहा भइहाल्छ नि जस्तै एउटा कुरा चाहिँ लेख्नु ल साथी आइराख्छ कि यो लेख्दिम एडभर्टाइजमेन्ट विज्ञापन खर्च पनि आउँछ नि त हैन एडभर्टाइजमेन्ट भनेर लेखिदिम ल एउटा चाहिँ है एडभर्टाइजमेन्ट भनेर लेखिदिम ल ठीक छ अब बी नम्बर दिउँ यसलाई हो यहाँनिर हेर्नु त अपरेटिङ एक्सपेन्सेस र ए नम्बर पर्यो बी नम्बर पर्यो बी को पनि सबै जोड्ने यहाँनिर राखिदिने हो अब ए र बी आयो नि जस्तै कुनै पनि एउटा कम्पनी छ त्यसको अपरेटिङ एक्सपेन्सेस सञ्चालनको खर्चका ए र बी आइसकेपछि दुईटालाई जोडिदिने अनि के लेख्ने टोटल अपरेटिङ एक्सपेन्सेस ए प्लस बी है टोटल अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिने टोटल अपरेटिङ एक्सपेन्सेस ए प्लस बी गर्दाखेरि यहाँ जति आउँछ त्यसलाई यतापट्टि टक्कसँगले लेखिदिने अब हेर्नु यस पछाडि यहाँ हेर्नु होला साथी हो यसलाई ब्राकेट दिए मैले किनकि यो किन ब्राकेट आउँदैछ भन्ने कुरा बुझ्ने क्या जस्तै हेर्नु ल जस्तै यहाँ हेर्नु त अपरेटिङ एक्सपेन्स लेस छ कि छैन त्यसकारणले घट्दैछ है यहाँनिर इन्कम आएको छ हाम्रो त्यसमा त्यो घटाइदिन्छौँ ग्रस प्रफिट भनेको खुद नाफा आएको छ नाफामा एक्सपेन्सको कुरालाई के गरिदिन्छौँ घटाइदिन्छौँ त्यसरी बुझ्ने ल यति घटाइसके यहाँ तलतिर कति आउँछ त भन्दाखेरि जति आउँछ यहाँनिर हामीले चिन्ता पट्टा दिन्छौँ यसलाई भनिन्छ के इन्कम फ्रम अपरेसन हतार नगरिकन सार्ने है साथी हो बुझिँदै जाइन्छ बिस्तारो अपरेटिङ इन्कम फ्रम अपरेसन आयो अब हेर्नु अब दुईटा खर्चलाई हामीले इन्कम र एक्सपेन्सको कुरालाई एडजस्ट गर्नु छ यहाँनिर के आउँछ त भन्दाखेरि एड यहाँनिर मैले किन एड गर्दैछु एउटा हामीले इन्कम यो सेल्सको कुरालाई लेखा दिउँ अझै यहाँ एक दुईवटा इन्कम लेख्नुपर्छ क्या ओदर इन्कम एन्ड गेन के अरे साथी हो ओदर इन्कम एन्ड गेन यहाँ है ओदर इन्कम एन्ड गेन क्या कुनै पनि एउटा कम्पनी छ त्यसमा ओदर इन्कमहरु हुन सक्छन् जस्तै के हुन सक्छ त भन्दाखेरि कमिसन रिसिभ हो कमिसन रिसिभ अर्को के हुन सक्छ रेन्ट रिसिभ हुन सक्छ है रेन्ट रिसिभ हुन सक्छ कमिसन रिसिभ रेन्ट रिसिभ है मैले यहाँ तल लेखिन किनकि यहाँ एउटा ल जस्तै यहाँ के आउन सक्छ ओदर इन्कम हुन सक्छ ल ओदर इन्कम जस्तै मैले यहाँ भन्दिए तपाई टिप्नु होला कमिसन रिसिभ रेन्ट रिसिभ एटीसी इन्ट्रेस्ट रिसिभ आउन सक्छ ओदर इन्कम आउन सक्छ एप्रिसिएसन आउन सक्छ गेन अन सेल्स फिक्सेड आउन सक्छ है तर फाइनल एक्जाममा यति नै हो प्राय आउने त्यसकारणले गर्दा मैले थोरै लेखेला साथी हो ल यति भइहाल्यो अब हेर्नु अब लेस के गर्दिने त भन्दाखेरि ओदर एक्सपेन्सेस एन्ड लसेस ओदर एक्सपेन्सेस एन्ड लसेस यहाँ हेर्नु दाइ ओदर एक्सपेन्सेस एन्ड लसेसमा के पर्छ त भन्दाखेरि जम्मा जम्मी अब यहाँ हेर्नु एउटा कुरा मैले भन्न भुलेछु तपाईले सुन्नु होला राम्ररी ध्यान दिएर है जस्तै यो दुईटा जोडिसकेपछि ओदर इन्कम एन्ड गेनको कुरालाई जोडिसकेपछि योसँग यो जोड्ने किनकि अघि इन्कम एक्सपेन्सेस हुँदा घटाउँदै आउँदा हामीले इन्कम फ्रम अपरेसन निकालेका थियौं अब ओदर इन्कम एन्ड गेन चाहिँ के गरिदिने जोडेर योसँग यो जोडेर यहाँ राखिदिने यसलाई केही पनि भनिदैन जुन अहिले हामीले तीनटा कटा दिएछौं यसलाई केही पनि भनिदैन यो ए लेस फेरि ओदर एक्सपेन्सेस एन्ड लसेस हामीले मल्टी स्टेप भनेको के अरे साथी हो खर्च र इन्कमको कुरालाई छुट्याएर लेख्ने जम्मा जम्मी है त्यसकारणले ओदर एक्सपेन्सेस एन्ड लसेसमा के पर्छ इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा एक्सपेन्सेस जस्तै अघि ड्यू भन्ने कुरा आउटस्ट्यान्डिङ पेएबल भन्ने कुरा आएको यहाँ पनि जोडिन्थ्यो है मैले अहिले इन्ट्रेस्ट एक्सपेन्सेस मात्र लेखिदिए है जस्तै यो इन्ट्रेस्ट एक्सपेन्सेस के हो खर्च भनि त जस्तै कसरी भन्नुहुन्छ भने जस्तै हाम्रो एउटा कम्पनी ए भन्ने कम्पनी छ यो कम्पनीले कहाँबाट लोन लियो भने ब्याज तिर्नु पर्छ त्यसकारणले गर्दा घटाइदिने यसमा यो घटाउँदा जति आउँछ यसलाई यहाँ लेखिदिने यसलाई के भनिन्छ त भन्दाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स नेट प्रॉफिट बिफोर ट्याक्स नेट प्रॉफिट बिफोर ट्याक्स है नेट प्रॉफिट बिफोर ट्याक्स ल जस्तै नेट प्रॉफिट बिफोर ट्याक्स भनेर लेख्यो नि हामीले जस्तै हेर्नु त यहाँ इन्कम लेख्यो एक्सपेन्सेसलाई घटाउँदै आयो यहाँ फेरि इन्कमलाई जोड्यो एक्सपेन्सेसलाई घटायो यति गर्दाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स आयो है नेट प्रॉफिट बिफोर ट्याक्स भनेको यो जस्तै ए भन्ने कम्पनीको हामीले कुरा गर्दै थियौं यो एउटा ए भन्ने कम्पनी छ जस्तै कुनै एउटा कम्पनी छ है
त्यो कम्पनीले चाहिँ इन्कममा एक्सपेन्सेसहरु घटाउँदाखेरि जति इन्कम आयो त्यसलाई के भन्यो नेट प्रॉफिट बिफोर ट्याक्स। किन यसलाई नेट प्रॉफिट बिफोर ट्याक्स भन्यो त भन्दाखेरि हाम्रो नेपालको कन्टेक्स्टमा के छ त भन्दाखेरि जस्तै एउटा अर्गनाइजेसन छ अथवा कम्पनी छ, त्यो कम्पनीलाई नाफा भइसकेपछि राज्यलाई अथवा नेपाल सरकारलाई के तिर्नुपर्छ साथीहरु? ट्याक्स तिर्नुपर्छ। हो, त्यो ट्याक्स तिर्नका लागि हामीहरु व्यवस्था गर्छौं अब अथवा ट्याक्स तिर्छौं अनि मात्र हामीहरु नेट इन्कम हाम्रो वास्तविक नाफा आउँछ। त्यसकारणले गर्दा यो ट्याक्स तिर्नु भन्दा अगाडिको नाफा हाम्रो कम्पनीको कति आयो भन्दाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स यहाँनेरि आयो है। अब के गर्दिने है साथीहरु? लेस प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स। यो प्रोभिजन फर ट्याक्स भनेको के अरे साथीहरु? ट्याक्स तिर्नका लागि गरेको व्यवस्था हो। हाम्रो कम्पनीलाई नाफा भयो, जस्तै अघि हाम्रो 15,000 नाफा भएको थियो, त्यो 15,000 मध्ये 10% चाहिँ ट्याक्स तिर्नु है भनेर क्वेशनमा आयो भने तिर्नु पर्ने हुन्छ। यसलाई के गरिदिने? घटाइदिने। अब जुन हामीले हाम्रो कम्पनीलाई नाफा भयो त्यसलाई ट्याक्स तिर्यो अनि मात्र हाम्रो जति आउँछ त्यसलाई के भनिन्छ? हाम्रो वास्तविक नाफा हो क्या। त्यसलाई के भनिन्छ? नेट इन्कम आफ्टर, नेट प्रॉफिट आफ्टर ट्याक्स लेख्दिउँ न। नेट प्रॉफिट अथवा नेट इन्कम एउटै हो है। नेट प्रॉफिट आफ्टर ट्याक्स, नेट प्रॉफिट आफ्टर ट्याक्स। यति गर्दाखेरि हामीले मल्टी स्टेपको इन्कम स्टेटमेन्टलाई तयारी गर्यौं। हेर्नु त साथीहरु सजिलो छ नि त। यो यति जानिसकेपछि साथीहरु कुनै पनि टर्मले तपाईहरुलाई झुक्याउने छैन है। यति कुरा जान्नु होला, राम्ररी अध्ययन गर्नु होला, केही समस्या छैन तपाईहरुलाई है। यसलाई अध्ययन राम्ररी गर्नु भइसकेपछि केही पनि समस्या छैन। यसपछाडि हामीहरु रिटेन अर्निङलाई पनि सिकिहाल्छौं है, ब्यालेन्स सिटलाई पनि तयारी गर्न सिकिहाल्छौं। यो जुन हामीहरुले मल्टी स्टेप गर्यौं यसमा चाहिँ धेरैवटा शीर्षक छन्। हामीले कन्सेप्चुअल कुरा गर्नुपर्ने भएकाले यो अलिकति लामो क्लास भएको मात्र हो, तर धेरै कुरा केही पनि छैन साथीहरु। 2-3टा क्वेशन गरिसकेपछि मजाले जानिन्छ। तर तपाईहरुले सुरुमा यो फर्मेटको क्लासलाई इनफ तरिकाले ध्यान दिएर यो क्लास लिएको बेला अरूतिर कहीँ नसोचिकन अध्ययन गर्नु होला। एक पटक हेरिसकेपछि दोस्रो पटक हेर्नु पर्दैन, त्यति सजिलो छ यो कुरा। तर अलिकति लामो क्वेशन आउने भएका कारणले गर्दा अलिकति लेन्दी जस्तो लाग्छ, तर केही छैन, यो राम्ररी अध्ययन गर्नु होला। क्लास 12 को एकाउन्टमा कुनै पनि च्याप्टर अप्ठ्यारो भन्ने कुरै छैन, त्यसकारणले गर्दा यसलाई अध्ययन गर्नु होला। सिंगल स्टेपको विषयमा तपाईहरुले भन्नुहुन्छ भने सिंगल स्टेप हामीहरुलाई प्राय एक्जाममा आउँदैन, तर त्यसलाई पनि म सिकाउँछु। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि खर्चलाई एकपटि राखिन्छ, इन्कमलाई एकपटि राखिन्छ, नेट इन्कम आफ्टर ट्याक्स, नेट प्रॉफिट बिफोर ट्याक्स निकालिन्छ, सकिहाल्यो है। मल्टी स्टेप हो एक्जाममा सोध्ने, त्यसकारणले गर्दा यसलाई विशेष गरेर तयारी गर्नु होला भन्दै समाप्त गरे। गर्ने क्रममा थियौं है। हामीहरुले त्यहाँ मल्टी स्टेप र एनएफआरएस लाई अध्ययन गर्नुपर्ने हुन्थ्यो। हामीहरु यो भन्दा अगाडिको क्लासमा मल्टी स्टेप इन्कम स्टेटमेन्टको विषयमा छलफल गर्दै थियौं। आजको क्लासबाट हामीहरु त्यही सँग सम्बन्धित रहेर मल्टी स्टेपको इन्कम स्टेटमेन्टलाई अगाडिको क्लासमा अध्ययन गरेका छौं र आजको क्लासमा हामीहरु मल्टी स्टेप इन्कम स्टेटमेन्टको तयारी गरिसके पश्चात गर्नुपर्ने स्टेटमेन्ट अफ रिटेन अर्निङलाई आजको क्लासमा तयारी गर्न सिक्ने छौं है त। मैले क्लासलाई सुरुवात गरे साथी हो है। जस्तै हामीले डट कम्पनी स्टेटमेन्ट अफ रिटेन अर्निङ मल्टी स्टेपको आधारमा हामीहरुलाई तीनटा कुरा सोध्छ। मल्टी स्टेपको क्वेशन आयो भने इन्कम स्टेटमेन्ट बनाउनु भन्छ, रिटेन अर्निङ बनाउनु भन्छ अनि ब्यालेन्स सिट बनाउनु भन्छ। त्यसकारणले गर्दा इन्कम स्टेटमेन्ट यो भन्दा अघिल्लो क्लासमा पढ्यौं। आज हामीहरु के पढ्छौं? रिटेन अर्निङ। रिटेन अर्निङ तयारी गर्दा के बुझ्नु पर्यो त भन्दाखेरि जस्तै इन्कम स्टेटमेन्ट हामीले के बुझ्यौं? कुनै पनि एउटा कम्पनीको इन्कममा एक्सपेन्सेस घटाउँदा जति आउँछ त्यसलाई नेट इन्कम आफ्टर ट्याक्स भनिदो रहेछ भन्ने कुरा बुझ्यो। भनेपछि त्यहाँनेरि जति इन्कम आयो त्यो इन्कमहरुलाई चाहिँ यहाँनेरि बाँडफाँड गर्ने ठाउँ हो क्या। जस्तै कुनै पनि एउटा कम्पनीमा चाहिँ लगानीकर्ताहरु हुन्छन्, त्यो लगानीकर्ताहरुले के एजम्पसनमा लगानी गरेका हुन्छन् भन्दाखेरि आफूलाई प्रॉफिट हुन्छ, म यति लगानी गर्छु मलाई यति प्रॉफिट आउँछ भन्ने त का कारणले त गरे हुन्छ। नत्र त हामीहरु प्रॉफिटै नहोय भने काई लगानी गर्छौं त? गर्दैनौं नि त हैन। घाटामा त हामीहरु लगानी गर्दैनौं हो। लगानी गर्दै जाँदा घाटा चाहिँ हुन सक्छ, तर घाटै होस् भनेर त हामी लगानी गर्दैनौं। त्यसकारणले गर्दा त्यो इन्कमको कुराहरुको यहाँ चाहिँ बाँडफाँड गरिन्छ। जस्तै मैले कुनै कम्पनीमा 1 लाख रुपैयाँ शेयर हाले, त्यो कम्पनीलाई 2 लाख रुपैयाँ नाफा भयो भने त्यसको सर्टेन पर्सेन्ट म पनि पाउँछु क्या 1 लाख लगानी गरेका कारणले हो। त्यही नाफाको बाँडफाँडहरु यो एकाउन्टमा गरिन्छ। जस्तै स्टेटमेन्ट अफ रिटेन अर्निङमा यहाँले के गरिन्छ त भन्दाखेरि जस्तै हामीहरु सुरुमा बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेर तान्छौं। यो भन्दा अघिल्लो वर्ष प्रॉफिट कति भएको थियो त्यसलाई हेर्छौं है। अनि यो वर्ष कति प्रॉफिट भएको थियो त्यसलाई हेर्छौं। अनि प्रपोज डिभिडेन्ड लगानीकर्तालाई डिभिडेन्ड दिनका लागि व्यवस्था गर्छौं। अनि जेनरल रिजर्भको कुराहरु आउँछ, यहाँ ट्रान्सफर टु जेनरल रिजर्भको कुरा आउँछ, रिजर्भ फन्डको कुराहरु आउँछ। जस्तै हामीहरुले रिजर्भ जेनरल रिजर्भ भनेको के हो त भन्दाखेरि मैले अब भनिहाले प्रपोज डिभिडेन्ड भनेको डिभिडेन्ड दिनका लागि गरेको व्यवस्था हो भने जेनरल रिजर्भ भनेको कुनै पनि एउटा कम्पनी छ, त्यो कम्पनीलाई अहिले नाफा भएको छ। जस्तै त्यो कम्पनीलाई अहिले नाफा भयो भन्दैमा यो भन्दा पछिल्ला वर्षहरुमा सधैँ नाफा हुन्छ भन्ने त हुँदैन। जस्तै त्यहाँनेरि भइपरि आउन सक्छ, आगलागी हुन सक्छ है, सामानहरु नष्ट हुन सक्छ। त्यो पछि आगलागीहरु भयो, जस्तै त्यो कम्पनीलाई क्षति नै भयो भने पनि
पछि कुनै समस्या नआओस् कम्पनी सञ्चालन गर्नमा भनेर अहिलेदेखि नाफाबाट केही प्रतिशत केही सर्टेन प्रतिशत छुट्याएर त्यो कम्पनीले रिजर्भ फन्ड कोष तयार गर्छ क्या हो त्यो फन्डमा हाल्छ त्यसलाई भनिन्छ जेनरल रिजर्भ हो त्यहाँ हालिन्छ हो यिनै कुराहरूलाई हामीहरू समग्र रूपमा यहाँनिर पढ्छौँ जम्मा जम्मै 3-4टा कुरा बुझ्ने बित्तिकै यो मिलिहाल्छ जस्तै यहाँनिर मैले फर्दर इयर एन्ड डेट यो कुनै पनि वर्षको अन्तिममा बनाइन्छ मैले भनिहालेँ अब यहाँनिर मैले सुरुवात गरेँ फर्मेट बनाउन यसरी लेखिदिने बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ हो बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ यो बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ कसरी आउँछ भने नि साथी हो जस्तै हामीलाई ट्रायल ब्यालेन्समा के अरे साथी हो ट्रायल ब्यालेन्समा है प्रॉफिट एन्ड लस दियो भने प्रॉफिट एन्ड लसको कुरा दियो भने है प्रॉफिट एन्ड लसको कुरा दियो भने त्यसैगरी प्रॉफिट एन्ड लस भयो है अब पीएल एप्रोप्रिएसन को कुरा दियो भने है अनि रिटेन अर्निङ दियो भने हामीहरू यति कुरा आएको छ जस्तै हामीहरूलाई क्वेशन दिन्छ क्या जस्तै ट्रायल ब्यालेन्सको विवरण दिएको हुन्छ क्वेशनमा बट्टा दिएको हुन्छ त्यो बट्टामा यो प्रॉफिट एन्ड लसको कुरा आएको छ भने बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भएर तान्ने पीएल एप्रोप्रिएसन छ भने यहाँनिर बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भएर तान्ने रिटेन अर्निङ छ भने पीएल एप्रोप्रिएसन दिएको छ यदि 3टा कुरा दिएको छ भने बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेर तान्ने यो के हो भने यो वर्षभन्दा अघिल्लो वर्षमा त्यो कम्पनीलाई भएको नाफाको कुरा हो क्या है अब यहाँ के गर्ने त भन्दाखेरि ए बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेको यो वर्ष योभन्दा अघिल्लो वर्षको प्रॉफिट भयो अब हामीहरूलाई यो कम्पनीमा जस्तै अघि इन्कम स्टेटमेन्ट गर्दाखेरि हामीले जति प्रॉफिट निकाले हुन्छ नि त्यो प्रॉफिट चाहिँ करेन्ट इयरको यो वर्षको त्यसकारणले गर्दा यहाँ के गर्छौं नेट प्रॉफिट फर द इयर नेट प्रॉफिट फर द इयर इयर्स यहाँ है नेट प्रॉफिट फर द इयर यो नेट प्रॉफिट फर द इयर भन्ने कुरा छ नि यो नेट प्रॉफिट फर द इयर चाहिँ हामीहरूले यो वर्षको प्रॉफिट हो यो कहाँदेखि आउँछ अरे इन्कम स्टेटमेन्टको अन्तिममा हेर्नुलाई यही अमाउन्ट छ अब यहाँनिर के आउँछ टोटल प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन टोटल प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन यहाँ है यो के आएको हो भने नि जस्तै बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेको यो वर्षभन्दा अघिल्लो वर्षको प्रॉफिट नेट प्रॉफिट फर द इयर भनेको यो वर्षको प्रॉफिट हो दुईटा जोड्दा टोटल प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन हामीहरूले यो भन्दा अघिल्लो वर्षको प्रॉफिट र यो वर्षको प्रॉफिट जोड्दा वितरण गर्नका लागि कति प्रॉफिट चाहिँ अवेलेबल भयो भन्ने कुरा आयो टोटल प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसन सरी अब हेर्नु टोटल प्रॉफिट अवेलेबल फर डिस्ट्रिब्युसनको कुरा आयो है ल यो आइसकेपछि अब के गर्ने त भन्दाखेरि यो कम्पनीले जम्मा प्रॉफिट आयो क्या यो भन्दा अघिल्लो वर्ष र यो वर्षको जम्मा प्रॉफिट आयो त्यसैगरी हामीले के गर्दिन्छौं डिभिडेन्ड दिनका लागि व्यवस्था गर्दिन्छौं प्रपोज डिभिडेन्ड हो कहिलेकाहीँ सर्टेन पर्सेन्ट जस्तै 10% प्रपोज डिभिडेन्ड गर्नु भन्छ त्यो शेयर क्यापिटलबाट निकाल्ने है त्यसैगरी लेस के गरिदिने त भन्दाखेरि जेनरल रिजर्भ के अरे साथी हो जेनरल रिजर्भ कहाँ दिएको एडिसनलमा दिएको एडिजेमा दिएको जस्तै डिभिडेन्डको कुरा चाहिँ जहाँ दिए पनि यहाँ घट्छ तर जेनरल रिजर्भ कहाँ दिएको हुनु पर्यो एडिजेमा दिएको हुनु पर्यो है अब टोटल प्रॉफिटबाट हामीहरू के दिँदै छौं प्रपोज डिभिडेन्ड दिनका लागि व्यवस्था गर्छौं त्यो प्रॉफिटबाट अनि भइपरि आउने जस्तै कम्पनीलाई कुनै पनि कम्पनीलाई पछि चाहिँ केही भइपरि आउँछ आगलागीहरू हुन सक्छ त्यतिखेर पनि कम्पनीलाई समस्या नहोस् भन्ने एजुम्सनमा यो कम्पनीले त्यो प्रॉफिटबाट केही सर्टेन पर्सेन्ट छुट्याएर फन्ड क्रिएट गर्छ त्यसलाई भनिन्छ जेनरल रिजर्भ यो पनि यही टोटल प्रॉफिटबाट गर्ने हो यसरी बुझ्ने है यसलाई घटाइदिने जति आउँछ त्यसलाई यहाँनिर लेखिदिने त्यसलाई के भनिन्छ यहाँ बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भने जस्तै यसलाई भनिन्छ इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ है रिटेन अर्निङ यसरी लेखिदिने झ्यापसँगले के छ र यति गर्दाखेरि हामीहरूले रिटेन अर्निङलाई पनि तयार गर्यौं स्टेटमेन्ट अफ रिटेन अर्निङ जस्तै मल्टी स्टेप को ब्यालेन्स सिट हामी आजको क्लासमा छलफल गर्न गइरहेका छौं यसैगरी हामीहरू इन्कम स्टेटमेन्ट बनाउन एफआरएस को गर्न सिक्छौं है त्यसैगरी रिटेन अर्निङ ब्यालेन्स सिट बनाउन सिक्छौं भने अहिले हामीहरू केमा छौं मल्टी स्टेपमा
छौँ। किन भन्दा योभन्दा अघिल्लो क्लासमा हामीहरूले अगाडिको क्लासमा हामीहरूले इन्कम स्टेटमेन्टलाई तयार गरिसक्यौँ है, त्यसको फर्मेट बनाउन सिक्यौँ, कन्सेप्टलाई लियौँ र स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउन सिक्यौँ र आजको क्लासमा हामीहरू के गर्दैछौँ ब्यालेन्स सिट डट कम्पनी ब्यालेन्स सिट मल्टी स्टेप एजेन्ट भनेर लेख्ने। अब हेर्नु ल साथी हो, यहाँ थोरै कुरा बुझ्नु होला। जस्तै तपाईँहरूले के कुरा बुझ्नुपर्छ भन्दाखेरि कलेजमा तपाईँहरूले पढिरहेको कुरा के हो त भन्दाखेरि करेन्ट एसिड्सलाई सुरुवात गर्नुहुन्छ क्या। जस्तै यसरी भर्टिकल एनालाइसिसबाट गर्दा बुकमा हेर्नुभयो भने कलेजमा सरहरूले पढाएको हेर्नुभयो भने प्राय ठाउँमा के पाउनुहुन्छ त भन्दाखेरि करेन्ट एसिड्सबाट सुरुवात गरेको पाइन्छ। यहाँनिर करेन्ट एसिड्सबाट सुरुवात गरेर लायबिलिटी साइड गर्दा करेन्ट लायबिलिटीबाट सुरुवात गरेको पाइन्छ। त्यसरी गर्न पनि पाइन्छ साथी हो है, करेन्ट एसिड्स र करेन्ट लायबिलिटीबाट सुरुवात गरेर गर्न पनि पाइयो। नत्र के गर्न सकिन्छ त भन्दाखेरि फिक्स एसिड्स र शेयर क्यापिटलबाट सुरुवात गरेर पनि यो ब्यालेन्स सिटलाई तयारी गर्न सकिन्छ, भर्टिकल लाइनको ब्यालेन्स सिटलाई है। योभन्दा अगाडि हामीले फाइनल एकाउन्टमा जुन ब्यालेन्स सिट पढाएको थियौँ त्यो होरिजेन्टल हो, त्यसलाई हामीहरू लायबिलिटिज एमाउन्ट एसिड्स एमाउन्ट गरेर गर्थ्यौँ भने यसलाई के गर्छौँ भने साथी हो पार्टिकुलर एमाउन्ट गरेर हामीहरू सुरुवात गर्छौँ यसलाई है त। ल साथी अब हेर्नु होला, यसरी गरिदिन्छौँ हामीहरू। अब 1 नम्बरमा हामीहरू के लेख्छौँ त भन्दाखेरि नि साथी हो 1 नम्बर सुरुवात गरौँ है, राम्ररी हेर्नु होला। प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट, इक्विपमेन्ट प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट। प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनेको जस्तै हामीहरूको फिक्स एसिड्सका कुराहरू क्या, ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर, भेहिकल, इक्विपमेन्ट है, त्यस्ता कुराहरू। जस्तै यहाँनिर के पर्छ अरे साथी हो ल्यान्ड एन्ड बिल्डिङ। ल ल्यान्ड एन्ड बिल्डिङ भनेर लेखिदिने। अब हेर्नु होला मैले एमाउन्ट लेखेँ, त्यसभन्दा पनि यतापट्टि 3टा कट्टा दिएँ किनकि यहाँनिर एउटा सानो कुरा छ, एकैछिन पक्नु ल। ल्यान्ड एन्ड बिल्डिङ यसमा एड एप्रिसिएसन हुन्छ क्या, जहिले पनि ल्यान्ड एन्ड बिल्डिङ जग्गा र भवनको मूल्य जहिले पनि वृद्धि हुन्छ भन्ने एजम्सनमा हामीहरू यसलाई एड गरिदिन्छौँ। के लेखिन्छ अरे साथी हो एप्रिसिएसन, एप्रिसिएसन है। एप्रिसिएसन भनेको बढ्नु वृद्धि हुनु है, बढ्यो भने यहाँनिर लेखिन्छ एप्रिसिएसनलाई जोडिदिने है। अब प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनेको के अरे साथी हो फिक्स एसिडको कुरा। अब अर्को कुरा आउन सक्छ के त भन्दाखेरि प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरी, मेसिनरी प्लान्ट एन्ड मेसिनरी भनेको हाम्रो सम्पत्ति है। यसरी प्लान्ट एन्ड मेसिनरी, इक्विपमेन्ट, भेहिकल, फर्निचरमा चाहिँ डिप्रिसिएसन मूल्य ह्रास हुन्छ है, मूल्य ह्रास हुन्छ। जस्तै लेस गरिदिने के अरे साथी हो लेस डिप्रिसिएसन, डिपिएन भनेको डिप्रिसिएसन, ओ एन्ड अन, प्लान्ट यसरी धर्को तानेको प्लान्ट लेख्नु होला यहाँ, एन्ड यसरी धर्को तानेको एन्ड, अनि मेसिनरी लेख्नु होला है। यसरी हामीले टक्क दिन्छौँ। यसलाई के गरिदिने अरे साथी हो घटाइदिने, ट्याक्क यतापट्टि लगेर राखिदिने। हेर्नु त दुईटा कुराबाटै हामीहरूले क्लियर भइसक्यो कि प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनेर हामीले लेख्यौँ, त्यहाँनिर ल्यान्ड एन्ड बिल्डिङमा एप्रिसिएसन हुँदो रहेछ, मूल्य वृद्धि हुँदो रहेछ, बढाइयो हो, अनि प्लान्ट एन्ड मेसिनरीमा डिप्रिसिएसन गरेर घटाइयो है। अब हेर्नु होला यहाँ जस्तै डिप्रिसिएसन हुने कुराहरू के आउँछ त भन्दाखेरि फर्निचर, फर्निचर भन्ने कुरा है, फर्निचरको कुरा यहाँनिर लेखिदिन्छौँ हामीहरू। अर्को मेसिनरीको कुरा, मेसिनरी लेख्यो ल, इक्विपमेन्ट लेखिदिउँ न त, इक्विपमेन्ट हो। यसरी हामीले टक्कसँगले लेखिदिन्छौँ है त। जस्तै ल्यान्ड एन्ड बिल्डिङमा एप्रिसिएसन, प्लान्ट एन्ड मेसिनरीमा लेस डिप्रिसिएसन, फर्निचरमा डिप्रिसिएसन हुन्छ, इक्विपमेन्टमा डिप्रिसिएसन हुन्छ, भेहिकलमा डिप्रिसिएसन हुन्छ है। यो कन्सेप्टको कुरा राम्ररी बुझ्नु होला है त। ल अब हेर्नु होला 1 नम्बर सक्यो। अब दोस्रो नम्बरमा आउँछ इन्टेन्जिबल, इन्टेन्जिबल एन्ड फिक्टिटियस, फिक्टिटियस एसेट्स। अब सुन्नु ल, मास्तिर प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा फिक्स एसेट लेख्यो। अब इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्स भनेको नि साथी हो नदेखिने सम्पत्तिहरू। यो चाहिँ देखिने सम्पत्तिहरू, कुनै पनि कम्पनीमा भएको मेसिनरी छ भने त देखिन्छ हो। यहाँ चाहिँ कस्तो खालको सम्पत्तिहरू पर्छ त भन्दाखेरि इन्टेन्जिबल एसेट्समा चाहिँ नदेखिने अदृश्य सम्पत्तिहरू, जस्तै गुडविल क्या। जस्तै तपाईँको कलेज चाहिँ तपाईँ किन जानुभएको त भन्दाखेरि त्यो कलेजको चाहिँ ब्रान्डिङ सुनेर क्या, त्यहाँ चाहिँ राम्रो पढाइ हुन्छ, म त्यहाँ गइसकेपछि खतरा हुन्छु भनेर जानुभएको हो नि त। त्यस कारणले गर्दा त्यो कलेजको चाहिँ त्यो के भयो गुडविल, ख्याति भयो क्या। जस्तै ए भन्ने कम्पनी अथवा कलेज थियो भने त्यो ए भन्ने कलेजमा तपाईँ किन जानुभएको, त्यहाँनिर राम्रो पढाइ हुन्छ भनेर जानुभएको हो। त्यहाँको त्यो गुडविल ख्याति हो क्या, त्यो चाहिँ उसका लागि सम्पत्ति हो नि त। त्यस कारणले गर्दा त्यो गुडविलको कुरा, ट्रेडमार्कको कुरा, पेटेन्ट्सको कुरा, कम्प्युटर सफ्टवेयरको कुरा है। जस्तै कम्प्युटर सफ्टवेयरले काम गर्ने हो, तपाईँले बोकेर हिँड्ने काहीँ कुद्ने भन्ने कुरा त हुँदैन नि त हो, त्यो नदेखिने सम्पत्ति भयो। अब कस्टमर रिलेसनसिप, जस्तै एउटा कम्पनीसँग चाहिँ राम्रो सम्बन्ध छ मेरो भने त्यो कम्पनीले मेरो
अनुभव गर्न सक्ने तर हाम्रो त्यो देखिने सम्पत्ति त होइन हो। जस्तै त्यसको ठ्याक्कै भन्नुपर्दा चाहिँ जस्तै म एउटा कम्पनी भएँ, तपाईँ एउटा ग्राहक हुनुभयो, तपाईँ र मेरो सम्बन्ध राम्रो छ हो, त्यो हामीहरू अनुभव गर्न सक्छौँ तर देख्न त सक्दैन हो। त्यस्तो क्या नदेखिने सम्पत्तिहरूलाई चाहिँ इन्डेन्जर्ड एन्ड फिक्टिडियस एसेट्स भन्छ। यहाँनिर के पर्छ साथी हो, मैले यहाँनिर लेखेँ गुडविल, के अरे साथी हो गुड विल भन्ने कुरा पर्छ है, गुडविल। अर्को के पर्छ ट्रेड ल ट्रेडमार्क है। ल यसलाई मिलाएर लेख्नु ल साथी हो, मैले यता ओराएर लेखेँ, यसलाई सबैलाई जोड्ने यतापट्टि लगाएर लेखिदिइहाल्ने यसरी हो। यो दुईटालाई जोड्ने अब पेटेन्ट्स हो ल पेटेन्ट्स हो, यसलाई यतापट्टि लगाएर लेखिदिउँ है, यसलाई जोडौँ यतापट्टि राख्यौँ, यसलाई जोडौँ यतापट्टि राख्यौँ। अब तेस्रो नम्बरमा के आउँछ त भन्दाखेरि जस्तै प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, इन्डेन्जर्ड एन्ड फिक्टिडियस एसेट्स, यहाँनिर आउँछ इन्भेस्टमेन्ट। के अरे साथी हो इन्भेस्टमेन्ट भन्ने कुरा लेखिदिउँ ल। यो इन्भेस्टमेन्टमा जहिले पनि इन्भेस्टमेन्ट मात्रै आउँछ यति मात्रै लेखेर साथी हो मैले। यो इन्भेस्टमेन्टमा अरू कुरा केही पनि आउँदैन। चारौं नम्बरमा आउँछ करेन्ट एसेट्स, लोन एन्ड एडभान्स है, लोन एन्ड एडभान्स, करेन्ट एसेट्स लोन एन्ड एडभान्स। करेन्ट एसेट्स लोन एन्ड एडभान्समा के पर्छ त भन्दाखेरि एक वर्षभित्रमा हामीहरूले चलाउन सक्ने एसेट्सहरू पर्छ। जस्तै क्यासको कुरा, ब्याङ्क ब्यालेन्सको कुरा, क्लोजिङ स्टकको कुरा, प्रिपेड रेन्टको कुरा, प्रिपेड एक्सपेन्सेसका कुराहरू यहाँनिर पर्छन् क्या। जस्तै यहाँनिर एउटा कुरा छुटाएँ मैले, सुरुमै लेखेँ डेप्टर्स। के अरे साथी हो डेप्टर्स भन्ने कुरा पर्छ ल। डेप्टर्स जस्तै डेप्टर्स भनेको के हो, जस्तै ए भन्ने एउटा कम्पनी छ हाम्रो है, यो ए कम्पनीबाट हामीहरूले कसैलाई उधारोमा सामान बेच्यौँ, त्यो हामीले पाउनु पर्ने हुन्छ, त्यसलाई भनिन्छ डेप्टर्स हो। यो डेप्टर्स भन्ने कुरालाई के भन्न सक्छ भन्दाखेरि डेप्टर्स भन्न सक्छ एउटा यही कुरालाई के भन्न सक्छ सन्ड्री डेप्टर्स भन्न सक्छ हो, बिल्स पेएबल भन्न सक्छ, बिल्स रिसिएबल भन्न सक्छ, बिल्स रिसिएबल भन्न सक्छ है, नोट्स रिसिएबल, एकाउन्ट रिसिएबल भन्न सक्छ ल, एकाउन्ट रिसिएबल भन्न सक्छ, नोट्स रिसिएबल भन्न सक्छ। यति भन्यो भने के हो सेम हो, एउटै हो भनेर लेखेँ मैले, सेम हो भनेर लेख्नु होला है, एउटै हो ल। ठिक छ भन्नुला साथी हो ल। डेप्टर्स सन्ड्री क्रेडिटर, डेप्टर्स बिल्स रिसिएबल, एकाउन्ट रिसिएबल, नोट्स रिसिएबल भनेको के हो एउटै हो ल। ठिक छ यति गर्दाखेरि हामीहरूले यो कुराहरू आएर यहाँ टुप्लोका राखिदिन्छौँ, हामीहरू करेन्ट एसेट्समा बुझिहाल्यो है। अब क्लोजिङ स्टक, के अरे साथी हो क्लोजिङ स्टक। यो क्लोजिङ स्टक प्राय एक्जाममा छुट्नेवाला छैन, यसले त छोड्दैन है। अब यहाँनिर के आउँछ क्यास। अब मैले क्यास मात्रै लेखेँ, यही क्यास एट ब्याङ्क हुन सक्छ, क्यास ब्यालेन्स हुन सक्छ है, क्यास इन ह्यान्ड हुन सक्छ, यस्ता कुराहरू यहाँले लेखिदिने है। अब ब्याङ्क ब्यालेन्स, के अरे साथी हो ब्याङ्क ब्यालेन्स भन्ने कुरा हुन सक्छ है, ब्याङ्क ब्यालेन्स भन्ने कुरा हुन सक्छ ल। ठिक छ अब हेर्नु ब्याङ्क ब्यालेन्स यति गरिसकेपछि के आउँछ त भन्दाखेरि अब प्रिपेड एक्सपेन्सेस हो, प्रिपेड एक्सपेन्सेसको कुरा आउन सक्छ ल। यति जोडेर पल्लोपट्टि राखिदिने। मैले किन परेसम्म धर्को ताने त भन्दाखेरि यहाँनिर तलतिर पाँचौं नम्बरमा मिसलेनियस भन्ने एउटा टपिक लेख्नु भयो भने पनि हुन्छ, लेख्नु भएन भने पनि हुन्छ, किनकि क्लास 12 मा त्यति धेरै यो मिसलेनियसमा जाने आइटम आएको पाइँदैन है। त्यही भएर मैले यो फर्मुला पनि त्यति धेरै लेखिनँ मिसलेनियसको कुरा। तपाईहरुले त्यहाँनेरि कहिलेकाहीँ के आउन सक्छ त भन्दाखेरि प्रिलिमिनरी एक्सचेन्जेस, अन्डरराइटिङ कमिसन, ब्रोकरेज चार्ज हो, डिस्काउन्ट अन इस्यु, शेयर एन्ड डिबेन्चरको कुरा आयो भने यहाँनेरि एडजस्ट गर्नुपर्ने हुन्छ। क्वेशनमा थियो भने म त्यो क्वेशनकै आधारमा गराइदिन्छु है। अहिले मैले यति मात्र लेखाइदिएँ है त साथीहरु। ल यति गर्दाखेरि हाम्रो यो जुन गर्दैछौँ यसको के सक्यो साथी हो। ल हामीहरुले यति गर्दाखेरि के सक्यौं भन्दाखेरि एसिड साइडलाई मैले भनिहाले। यहाँ तल एउटा 5 नम्बरमा मिसलेनियस भन्ने टपिक लेख्दा पनि भयो, तर मैले अहिले लेखाइदिन किनकि त्यति धेरै आउँदैन क्या। ल टोटल एसिड्स के अरे साथी हो, टोटल एसिड्स। ल टोटल एसिड्स जम्मै जोडिदिने, यहाँनिर राखिदिने ट्यागको सँगले। अब यहाँनिर एउटा नयाँ कुरा छ साथी हो। अब तपाईहरुले यो फर्मेटलाई यतापट्टि दुईटा बनाएको होइन है, यहाँ सुन्नु होला, यहाँसम्म पुर्याउने अनि यहीँदेखि सुरुवात गर्ने तपाईहरुले है। यहीँदेखि तल लेख्दै जाने टोटल एसिड्स लेखेर, शेयर क्यापिटल लेखेर, तर मेरो चाहिँ आउँदैन, त्यसकारणले गर्दा मैले चाहिँ यता गरेँ है त। ल तपाईहरुले फेरि झुकिएर यतापट्टि नलेख्ने है साथी हो, बुझ्नु भयो नि। यतापट्टि दुईटा फर्मेट बनाउने होइन, यही फर्मेटलाई पुरा गर्ने है त। ल
जस्तै कपीमा सार्दै जाँदा यहाँ पुग्नु भयो। अब यहीँदेखि तल लेख्दै जाने। यहाँ 1 नम्बर दिने, शेयर क्यापिटल लेख्ने। मैले जस्तै 1 नम्बर दिएँ, शेयर क्यापिटल लेखेँ नि, शेयर क्यापिटल लेखेँ हो। यसरी तपाईहरुले लेख्दै जाने है। अब यो शेयर क्यापिटलमा के पर्छ त भन्दाखेरि इक्विटी शेयर क्यापिटल, इक्विटी शेयर क्यापिटल के अरे साथी, इक्विटी शेयर क्यापिटल हो। इक्विटी शेयर क्यापिटलको कुरा ल ट्याकसँग लेखिदिउँ, इक्विटी शेयर क्यापिटल। अनि त्यसपछि के आउँछ, प्रिफरेन्स शेयर क्यापिटल, प्रिफरेन्स शेयर क्यापिटल, शेयर क्यापिटलका कुराहरु यहाँ पर्छन्। जस्तै प्रिफरेन्स शेयर क्यापिटल भनेको कस्तो हो भने नि, कुनै पनि एउटा कम्पनीलाई पैसाको आवश्यकता पर्यो भने त्यो कम्पनीले के गर्छ त भन्दाखेरि सर्टेन टाइमका लागि 5 वर्ष 10 वर्षका लागि प्रिफरेन्स शेयर खुलाउँछ क्या। प्रिफरेन्स शेयरको माध्यमबाट पैसा कलेक्सन गर्छ उसले। त्यो कुराहरु आउँछ है। यो कुराहरु क्वेशनमा आएको बेलामा बुझाउने छु है त। ल धेरै कुरा अहिले गरियो भने एकैताल सबै कुरा बुझिने भयो दुनियाँमा। क्लास 1 शिशुदेखि अहिलेसम्म हामीले क्लास 12 सम्म पढ्दै आउनु पर्ने थिएन। यस पछाडिका क्लासहरु नै रहने थिएनन्। त्यसकारणले गर्दा तपाईहरुले क्रमिक रूपमा पढ्दै जाने है त साथी हो। अब यहाँनेरि कमन स्टक, क्यापिटल यस्ता कुराहरु आउने आउँछ। दोस्रो नम्बर यहाँ हेर्नु होला, लायबिलिटी साइड हामीले सुरु गर्यौं। तपाईहरुले यहाँदेखि लेख्दै जाँदै हुनुहुन्छ है। मैले दोस्रो नम्बरमा के लेख्छु त भन्दाखेरि रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस। ल रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लसमा के पर्छ त भन्दाखेरि जेनेरल रिजर्भ पर्छ एउटा, जेनेरल रिजर्भ पर्छ एउटा हो। जेनेरल रिजर्भको कुरा हो, रिजर्भको कुरा। त्यसैगरी जेनेरल रिजर्भ जस्तै एडिसनलमा दिएको थियो भने माथि एकताल रिटेन अर्निङमा जान्थ्यो, एकपटक यहाँ आउँथ्यो है। शेयर प्रिमियमको कुरा, शेयर प्रिमियम, प्रिमियम है, शेयर प्रिमियम हो, शेयर प्रिमियमको कुरा। त्यसैगरी के पर्छ त भन्दाखेरि जेनेरल रिजर्भको कुरामा शेयर, जेनेरल रिजर्भ, शेयर प्रिमियम हो। अनि यहाँनिर अर्को कुरा के आउँछ, नेट इन्कम। यो नेट इन्कम भन्ने कुरा जस्तै हामीले इन्कम स्टेटमेन्ट गरेका छ। त्यो इन्कम स्टेटमेन्ट गरेको लास्टमा हेर्नुहुन्छ भने नेट प्रॉफिट आफ्टर ट्याक्स आएको छ हो, त्यहाँनिरको जहाँ आउने हो है। अथवा कहिलेका हामीलाई रिटेन अर्निङ गर्नु भने हुन्छ, रिटेन अर्निङ। यहाँ हेर्नु होला, रिटेन अर्निङ हो, रिटेन अर्निङ ल ट्याकसँगले हो। इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ आउने कुराहरु जस्तै इन्कम स्टेटमेन्ट मात्रै गरिरहेको छ भने नेट इन्कम आउँछ। अनि हामीले रिटेन अर्निङ, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएका छौं भने त्यही इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ एमाउन्टलाई ल्याएर राखिदिने। त्यो कुरा क्वेशन गर्दै जाँदा बुझिहालिन्छ है। यो माथिकालाई जोड्ने यतापट्टि राखिदिने, यसलाई जोड्ने यतापट्टि टक्कसँगले चिडिच्याट्टै पारेर राखिदिने हो। अब हेर्नु होला, यहाँनिर आउँछ के, सेक्युर्ड लोन, सेक्युर्ड लोन भनेर लेखिदिउँ। अब यो सेक्युर्ड लोनमा के पर्छ त भन्दाखेरि कुनै पनि एउटा कम्पनीलाई पैसाको आवश्यकता पर्यो भने उसले ब्याङ्कबाट सर्वसाधारणको माध्यमबाट लोन लिन्छ क्या साथी हो। त्यो भनेको के हो, ब्याङ्क लोन, लङ टर्म लोन हो, डिभेन्चर, बोन्ड हो। यिनै कुराहरु यहाँ पर्छ सेक्युर्ड लोनमा। बोन्डको कुरा के अरे साथी हो, बोन्डको कुरा हो। अनि डिभेन्चरको कुरा, डिभेन्चरको कुरा ट्याकसँगले लेखिदिन्छौँ झ्याप्प पारेर है। अनि ब्याङ्क लोनको कुरा के अरे साथी हो, ब्याङ्क लोनको कुरा लेखिदिन्छौँ झ्याप्पसँगले चिडिच्याट्टै पारेर। तपाईहरु जस्तै राम्रा पारेर लेख्नु होला है। अब बोन्डको कुरा भयो, डिभेन्चरको कुरा भयो, ब्याङ्क लोनको कुरा भयो है। अब के हुन्छ, लङ टर्म लोनको कुरा है, लङ टर्म लोनको कुरा, लङ टर्म लोनको कुरा हो। यस्ता कुराहरु पर्छन्। यसलाई जोडिदिने, पल्लोपट्टि ट्याकसँगले राखिदिने है। अब 4औं नम्बरमा के पर्छ, अनसेक्युर्ड लोन, अनसेक्युर्ड लोन है। अनसेक्युर्ड लोनमा जम्मा एउटा कुरा पर्छ साथी हो, ब्याङ्क ओभरड्राफ्ट। यो ब्याङ्क ओभरड्राफ्ट भनेको कस्तो हो त भन्दाखेरि कुनै पनि एउटा कम्पनीले ब्याङ्कसँग सधैँ कारोबार गरिरहन्छ रेगुलर रूपमा है। त्यो कुनै ट्रान्जेक्सन गर्दै जाँदा, कारोबारहरु गर्दै जाँदा त्यो ब्याङ्कको खातामा चाहिँ कम्पनीको कुनै समयमा पैसा सकिएको थियो भने पनि कम्पनीले चाहेको कन्डिसनमा त्यो ब्याङ्कले केही समयका लागि 10-15 दिनका लागि पैसा चलाउन दिन्छ क्या हो। केही समयका, छोटो समयका लागि पैसा चलाउन दिने भएकाले त्यसलाई के भनिन्छ, अनसेक्युर्ड लोन। त्यसलाई ब्याङ्क ओभरड्राफ्ट भन्ने कुरा भनिन्छ। त्यो 10-15 दिनमा तिर्नुपर्छ, तिर्नुपर्ने दायित्व यसलाई करेन्ट लायबिलिटिजमा राख्दा पनि भयो, नत्र यसरी अनसेक्युर्ड लोनमा राखेको राम्रो। ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट है। ब्याङ्क ओभरड्राफ्टको कुरालाई टक्कसँग लेखिदिने, यस्ता यतापट्टि लेखिदिने ट्याकसँगले हो ब्याङ्क ओभरड्राफ्ट। अब 5औं नम्बरमा के पर्छ, करेन्ट लायबिलिटिज,
लायबिलिटिज। अब करेन्ट लायबिलिटिज भनेको के हो त भन्दाखेरि हामीहरूले तिर्नुपर्ने दायित्व क्या। जस्तै हामीहरूले 1 वर्षभित्रमा तिर्नुपर्ने दायित्वहरू के हुन सक्छन्? क्रेडिटर्स हो। अब यो क्रेडिटर्स भन्ने शब्दलाई के भन्छ भन्ने कुरा लेख्नु होला साथी हो। नोट्समा लेख्नु होला है। क्रेडिटर्स अनि अघि हामीले डेप्टर्स लेखेको पछाडि के लेखेका थियौँ? सन्ड्री डेप्टर्स, सन्ड्री क्रेडिटर्स हो। डेप्टर्स जस्तै यो क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स, बिल्स पेएबल अघि रिसिएबल भन्थ्यो, अहिले पेएबल हो। बिल्स पेएबल, एकाउन्ट पेएबल हो। नोट्स पेएबल। यति भनेको के हो? एउटै हो भनेर लेखिदिने हो ठ्याक्कसँगले। क्रेडिटर्स, सन्ड्री क्रेडिटर्स, बिल्स पेएबल, एकाउन्ट पेएबल हो। नोट्स पेएबल भनेको एउटै हो। जस्तै अघि डेप्टर्स, सन्ड्री डेप्टर्स, बिल्स रिसिएबल, एकाउन्ट रिसिएबल भनेको एउटै हो भने जस्तै यी कुराहरू हामी यहाँनिर लेखिदिने है त साथी हो। ल यहाँनिर लेखिदिने झ्याप्पसँगले हो। ल अब यहाँनिर के आउँछ अर्को कुरा? आउटस्ट्यान्डिङ अब्लिक ड्यू भनेर लेखिदिएँ मैले हो। अब्लिक पेएबल यस्ता कुराहरू आयो भने पनि हामीले यहाँ लेखिदिन्छौँ। जस्तै हामीहरूले तिर्न बाँकी भनेको के भनेर लेखेका थियौँ? अस्ति ड्यू भनेर लेखेका थियौँ, पेएबल भनेर लेखेका थियौँ, अनपेड भनेर लेखेका थियौँ, स्टिल टु बी पेड भनेर लेखेका थियौँ। त्यो कुरा चाहिँ हेर्नु होला। इन्कम स्टेटमेन्टबाट रेगुलर रूपमा क्लास लिनु होला है साथी हो। अब हेर्नु होला आउटस्ट्यान्डिङ पेएबलको कुरा लेखिहाल्यो है। अब हामीहरू के गरिदिन्छौँ त भन्दाखेरि यसलाई मेट्दै मैले तपाईँले सार्नु होला है अगाडि गएर। अब हेर्नु होला यति भएपछि के आउँछ त भन्दाखेरि एडभान्स इन्कमको कुरा आउन सक्छ है। एडभान्स इन्कम त्यो चाहिँ प्रायः कहिलेकाहीँ मात्रै आउँछ। यति लेखिदिउँ ल। यति भए भइहाल्यो, पुगिहाल्यो कुरो हो। अब 6 नम्बरमा के पर्छ त भन्दाखेरि प्रोभिजन भन्ने कुरा। प्रोभिजनमा के पर्छ? प्रोभिजनमा दुईटा कुरा पर्छ साथी हो। प्रपोज डिभिडेन्ड है। प्रपोज डिभिडेन्डको कुरा पर्छ एउटा। अर्को के पर्छ? प्रोभिजन फर ट्याक्सको कुरा पर्छ। ट्याक्ससँगले प्रोभिजन फर ट्याक्स है। ल यति दुईटा जोडिदिने, यतापट्टि लेखिदिने हो। अब सर्व यहाँ तल चाहिँ हामीहरू के निकालिदिन्छौँ? टोटल लायबिलिटिज हो। यसरी हामीहरूले एउटै फर्मेटमा यसलाई पुरा गर्नुपर्ने हुन्छ है साथी हो। ल त्यो अरू जस्तो हामीहरूले यता लायबिलिटिज यता एसेट्स गर्ने होइन कि एउटै फर्मेटमा क्रमिक रूपमा गर्दै जाने हो है। अब यहाँ के लेख्ने? टोटल लायबिलिटिज जो सबै जोड्ने, यतापट्टि जति आउँछ त्यसलाई राखिदिने। यति गर्दाखेरि हामीहरूले यो ब्यालेन्स सिटलाई पनि पुरा गर्यौँ। हेर्नु त एसेट साइड यहाँसम्म भयो। यहाँ तल गर्दै जाँदाखेरि यहाँ पुग्दाखेरि के आयो? लायबिलिटिज आयो। यसरी हामीहरूले फाइनान्सियल स्टेटमेन्टको मोडल मेथडमा रहेर मल्टी स्टेपको इन्कम स्टेटमेन्ट अफ रिटेन अर्निङ र ब्यालेन्स सिटलाई तयार गर्न सिक्यौँ है। तीनटै कुरा मैले भनिहालेँ अगाडिको क्लासमा पनि भनेको थिएँ। हामीहरूले यसलाई छुट्टै पनि राखिदिएका छौँ र एउटै क्लासमा सबै पनि राखिदिएका हुन्छौँ। तपाईँहरूले त्यहाँनिर गएर युट्युब भिडियो मार्फत प्लेलिस्टमा गएर सबै क्लासहरू हेर्न पाउनुहुनेछ है। यसमा भएका ओल्ड इज गोल्ड प्लस बुकका सबै क्वेसनहरू हामीहरू क्रमिक रूपमा सल्भ गर्ने